अहिले तपाईं सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईं सुन्न सक्नुहुनेछ सेल्फलेस नेमलेस एन्ड फेसलेस म्युजिक मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु यीशुमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 MHz ओखलढुङ्गा, आफ्नो एफएम 104.8 MHz डडेलधुरा, आफ्नो एफएम 90.4 MHz रुकुम र आफ्नो एफएम 87.6 MHz चितवनबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्रो मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 98511 0167 98511 0167 सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु यीशुमा। थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। नमस्ते, जय मसी सलोम बारकमोर। सम्पूर्ण बुवा आमा दाजुभाइ दिदी बहिनी र प्यारा प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु। स्वीकार गर्नुहोला विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको वचनको साथमा, र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ र तपाईँको परमेश्वरसँगको हिँडाइ अझ बढी बलियो र घनिष्ठता हुनेछ। बितेका समयमा दुष्ट काम गरेर तिमीहरू बिराना भई आफ्नो मनमा विरोधी भएका थियौ, तर आफ्नो सामान्य तिमीहरूलाई पवित्र निष्कोट र निर्दोष प्रस्तुत गर्न ख्रिस्टका मासु को शरीरमा उहाँको मृत्युद्वारा तिमीहरूलाई उहाँले अब मिलापमा ल्याउनु भएको छ। आमेन। कलसी 1:21-22 पदमा यस्तो लेखिएको छ, र आज हामी भजन संग्रह 128:1-6 पदसम्म अध्ययन गर्नेछौ, र आजको शीर्षक रहेको छ परिवार। जस्तो लेखिएको छ धर्मशास्त्रमा, परमप्रभुका आज्ञाकारीहरूलाई आशिष। यात्राको गीत। परमप्रभुको भय मान्यहरू सबै धन्यका हुन् जो उहाँका इच्छा अनुसारका चालहरूमा चल्छन्। तिमीले आफ्नो परिश्रमको फल खानेछौ, आशिष र सब किसिमका फलिफाप तिमीले पाउनेछौ। तिम्री पत्नी तिम्रो घरभित्र फलवन्त दाकको लता जस्तै, अनि तिम्रा छोरा छोरीहरू तिम्रो टेबलको वरिपरि जैतुनका मुनाहरू जस्तै हुनेछन्। यसरी परमेश्वरको भय मान्ने मानिस आशिषित हुनेछ। परमप्रभुले तिम्रो जीवनभर सिवनबाट तिमीलाई आशीर्वाद दिउन्, तिमीले यरुसलेमको समृद्धि देख्न पाओस्, र तिमीले तिम्रा नाति पनातीलाई देख्न पाऊ, इजरायलमा शान्ति आओस्। आमेन। एउटा असल अनि स्वस्थ परिवार चाहिँ परमेश्वरबाटको एउटा इनाम हो। एउटा मायालु जोडी अनि बढ्दै गरेको छोरा छोरीहरू ठुलो आशिष हो, तर हृदयको पाप अनि संसारको दुष्टताले मानव परिवारलाई खलफलाइदिएको छ। धेरै मानिसहरू जसको परिवार छैनन् उनीहरू
परिवारको चाहना गर्दछन्। यस्तो मानिसहरू पनि छन् जसले आफ्नै परिवारभित्र भयानक दुर्व्यवहार भोगेका छन्। मण्डलीले परिवारहरूलाई सहयोग अनि सुधार मात्र गर्न होइन तर परमेश्वरको परिवार बन्नमा पनि सहायता गर्न पर्छ। जहाँ विवाहित अनि एक्लो छोरा छोरी नभएको वा भएको सबैजना प्रेममा फस्टाएर गएको होस्। धेरै चोटि मण्डलीमा हामी अन्य विश्वासीहरूलाई दाजुभाइ दिदी बहिनी भन्दा पनि अन्य साथी ग्राहकहरू जस्तै ठान्छौ। हामी मण्डलीमा धार्मिक सेवा कार्यको निम्ति जान्छौ तर परिवार जस्तै सँगै जीवन जिउनको निम्ति होइन। यीशु प्रभुले भन्नुभयो उनको परिवार उनको आफ्नै आफन्तहरू होइनन्। जसले पनि परमेश्वरको इच्छा पालन गर्छ उनीहरू नै मेरा भाइ बहिनी अनि आमा हुन्। मर्कुस 3:35 पदमा आराधनाको समयमा सबै मिली परमेश्वरलाई गीत गाएर प्रशंसा गर्नु अनि उहाँको वचन पढ्नु चाहिँ एउटा असल परिवार कस्तो हुनुपर्छ भन्ने कुराको सुरुवात गर्ने एउटा राम्रो ठाउँ हो। यसको साथै हाम्रो मण्डलीलाई एउटा परिवार बनाउनमा सहायता गर्नको निम्ति हाम्रो सोच परिवर्तन गरौँ। हाम्रो मण्डली एउटा यस्तो समुदाय बनेका हुन् जहाँ धार्मिक सेवा कार्यहरू मात्र होइन तर हामी हाम्रो जीवन साझेदारी गरौँ। आउनुहोस् हामी आजको प्रार्थना गर्नेछौ। प्रभु येशु मेरो परिवारलाई मेरो मण्डलीलाई स्वर्गीय परिवार बन्न सहायता गर्नुहोस्। आमेन। हामी जहाँ संगति गर्छौ, हामी जहाँ परमेश्वरको वचन सुन्छौ अनि हामी जहाँ हुर्कन्छौ आत्मामा, त्यो मण्डली हाम्रो निम्ति परिवार हुनुपर्छ। अनि हाम्रो परिवार एकले अर्कालाई आदर गर्ने, एकले अर्कालाई प्रेम गर्ने अनि एकले अर्कालाई साहस र उत्साह दिने परिवार हुनु जरुरी छ। अनि यो सबै केवल परमेश्वरको वचनद्वारा र परमेश्वरको प्रेमबाट मात्र हुन सक्दछ। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको लागि। कार्यक्रम सम्बन्धी तपाईँहरूसँग भएका सरसल्लाह सल्लाह सुझावहरू हामीलाई फोन मार्फत बताउन सक्नुहुन्छ अथवा मेसेज गरेर पनि पठाउन सक्नुहुन्छ। तपाईँहरूसँग कुनै प्रार्थनाका विषयहरू छन् भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र तपाईँहरूको ही कार्यक्रम सुन्नु भएको छ, प्रभु येशूलाई विश्वास गर्नु भएको छैन, उहाँको बारेमा अझ बढी बुझ्न र जान्न चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851106177। यो जानकारी सँगै तपाईँहरूबाट बिदा माग्ने समय पनि आइसकेको छ। बिदा माग्न चाहे नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्। Sunshine.
को सुंदरता को सुंदरता यसलाई बनाऊ